परमेश्वरका दैनिक वचनहरू। परमेश्वरले व्यक्तिगत रूपमा आफ्नो काम गर्नुभएको बेलामा देहधारी परमेश्वरले उहाँको पछि लाग्ने केही मानिसहरूको अगाडि मात्र आफैलाई प्रकट गर्नुहुन्छ, सबै प्राणीहरूको अगाडि होइन। उहाँ केवल आफ्नो कामको एक चरण पूरा गर्न मात्र देह बन्नुभयो, मानिसलाई आफ्नो स्वरूप देखाउनका निम्ति होइन। यद्यपि उहाँको काम उहाँ आफैले गर्नुपर्छ, त्यसैले उहाँले देहमा नै त्यो काम गर्नु आवश्यक छ। जब यो काम समाप्त हुन्छ, उहाँ मानव संसारबाट प्रस्थान गर्नुहुनेछ। उहाँ आउने कामको बाटोमा खडा हुने डरले मानव जाति बीच लामो समयसम्म बस्न सक्नुहुन्न। उहाँले भिडलाई उहाँको धर्मी स्वभाव र उहाँका सबै कामहरू मात्र देखाउनु भएको छ र उहाँ दुई पटक देह बन्नु भएको स्वरूप देखाउनु भएको छैन, किनकि परमेश्वरको स्वरूपलाई उहाँको स्वभावद्वारा मात्र देखाउन सकिन्छ र उहाँको देहधारी शरीरले त्यसको स्थान लिन सक्दैन। उहाँको देहको स्वरूप सीमित मानिसहरूलाई मात्र देखाइन्छ। उहाँले देहमा काम गर्नुहुँदा उहाँको पछि लाग्नेहरूलाई मात्र देखाइन्छ। यसैले अहिले भइरहेको काम गोप्य रूपमा गरिन्छ। त्यसरी नै जब येशूले आफ्नो काम गर्नुभयो, तब उहाँले आफूलाई यहुदी कहाँ मात्र देखाउनुभयो र अरू कुनै पनि जातिको सामु आफैलाई खुल्लम खुल्ला कहिल्यै देखाउनु भएन। यसरी उहाँले आफ्नो काम सिद्ध्याइसक्नु भएपछि उहाँ मानिसको संसारबाट तुरुन्तै जानुभयो र त्यहाँ बसिरहनु भएन। पछि आफैलाई प्रकट गर्नुहुने उहाँ मानिसको स्वरूप हुनुहुन्न थियो, तर पवित्र आत्मा हुनुहुन्थ्यो, जसले प्रत्यक्ष रूपमा काम गर्नुभयो। जब देहधारी परमेश्वरको काम पूर्ण रूपमा समाप्त हुन्छ, उहाँ मरणशील संसारबाट जानुहुन्छ र उहाँले देहमा हुँदा जुन काम गर्नुभयो त्यो काम फेरि कहिल्यै गर्नुहुने छैन। त्यसपछि सबै काम पवित्र आत्माले नै प्रत्यक्ष रूपमा गर्नुहुनेछ। यस अवधिमा मानिसले उहाँको शारीरिक स्वरूपलाई मुस्किलले मात्रै देख्न सक्छ। उहाँले आफूलाई मानिस सामु कुनै पनि हालतमा देखाउनुहुन्न, सदा सर्वदाका लागि गुप्त रहनुहुन्छ। देहधारी परमेश्वरको कामको समय सीमित छ। यो एक निश्चित युग, अवधि, जाति र विशेष मानिसहरूमाझ पूरा गरिन्छ। यो कामले केवल परमेश्वरले देह धारण गर्नुभएको अवधिमा गरिएको कार्यलाई मात्रै प्रतिनिधित्व गर्छ। यसले एउटा युगको प्रतिनिधित्व गर्छ र यसले एक विशेष युगमा परमेश्वरका आत्माको कामलाई प्रतिनिधित्व गर्छ र उहाँको सम्पूर्ण कार्यलाई होइन। त्यसैले देहधारी परमेश्वरको स्वरूप सबै मानिसलाई देखाइने छैन। भिडलाई जे देखाइन्छ त्यो उहाँ दुईचोटि देह बन्नुहुँदाको उहाँको स्वरूप होइन, बरु परमेश्वरको धार्मिकता र उहाँको सम्पूर्ण स्वभाव हो। मानिसलाई देखाइएको यो स्वरूप एउटै र एक्लो स्वरूप होइन, न त दुईवटा मिश्रित स्वरूपहरू नै हो। त्यसकारण परमेश्वरको देहधारी शरीरले आफूले गर्नुपर्ने काम पूरा गरेपछि यस पृथ्वीबाट प्रस्थान गर्नु अनिवार्य छ, किनकि उहाँ आफूले गर्नुपर्ने काम गर्न मात्र आउनुहुन्छ, मानिसहरूलाई आफ्नो स्वरूप देखाउन होइन। देह धारणको महत्त्वलाई परमेश्वरले दुई पटक देह बनेर पूरा गरिसक्नु भएको छ, तापनि उहाँलाई यसअघि कहिले नदेख्ने कुनै पनि जातिको सामु उहाँले आफूलाई खुल्लम खुल्ला प्रकट गर्नुहुने छैन। येशू फेरि कहिले पनि आफूलाई धार्मिकताको सूर्यको रूपमा यहुदीहरू सामु देखा पर्नुहुने छैन।
न त उहाँ जैतुन डाँडाको टुप्पामा खडा भएर सबै मानिसहरूको सामु देखा नै पर्नुहुनेछ। यहुदीहरूले येशू यहुदियामा हुनुहुँदाको अवधिमा जे देखे त्यो उहाँको चित्र मात्र हो, किनकि येशूले उहाँको देह धारणमा गर्नुभएको काम 2000 वर्ष अघि नै समाप्त भयो। उहाँ एक यहुदीको रूपमा यहुदियामा फर्कनुहुने छैन। उहाँले आफैलाई कुनै पनि अन्य जातिका मानिसहरू कहाँ प्रकट गर्नुहुनेछ भन्ने कुरा त कल्पनै नगरौँ, किनकि देहधारी येशूको स्वरूप एक यहुदीको स्वरूप मात्र हो र यूहन्नाले देखेका मानिसको पुत्रको स्वरूप होइन। येशूले आफ्ना चेलाहरूलाई उहाँ फेरि आउनुहुनेछ भनेर प्रतिज्ञा गर्नु भए पनि उहाँले आफैलाई ती सबै अन्य जाति राष्ट्रहरूमा एक यहुदीको रूपमा प्रकट गर्नुहुने छैन। देहधारी परमेश्वरको काम एउटा युग सुरु गर्नु हो भन्ने कुरा तिमीहरूले जान्नुपर्छ। यो काम केही वर्षहरूमा सीमित हुन्छ र उहाँले परमेश्वरका आत्माका सबै काम पूरा गर्न सक्नुहुन्न। जसरी एक यहुदीको रूपमा रहेको येशूको स्वरूपले केवल उहाँले यहुदियामा काम गर्नुहुँदाको परमेश्वरको स्वरूपलाई मात्र प्रतिनिधित्व गर्न सक्थ्यो र उहाँले क्रुसमा टाँगिने काम मात्र गर्न सक्नुहुन्थ्यो। येशू देहमा हुनुभएको अवधिमा उहाँले युगलाई अन्त्य गर्ने वा मानव जातिलाई नाश पार्ने काम गर्न सक्नु भएन। त्यसकारण उहाँ क्रुसमा टाँगिनु भएपछि र आफ्नो कामलाई निष्कर्षमा पुर्याउनु भएपछि उहाँ सर्वोच्च उचाइमा चढिजानुभयो र सधैँभरिका लागि आफूलाई मानिसबाट लुकाउनुभयो। त्यस बेलादेखि यता अन्य जाति देशहरूका विश्वासयोग्य विश्वासीहरू प्रभु येशूको प्रकटीकरण देख्न असमर्थ रहे। तिनीहरूले भित्तामा टाँसेका उहाँको तस्बिरलाई मात्रै देख्न सके। यो चित्र मानिसले बनाएको चित्र मात्रै हो र त्यो परमेश्वरले आफैलाई मानिस कहाँ देखाउनु भएको स्वरूप होइन। परमेश्वरले आफैलाई उहाँले दुईचोटि देह धारण गर्नुभएको स्वरूपमा खुल्लम खुल्ला भीडहरूको सामु प्रकट गर्नुहुने छैन। उहाँले मानव जातिको बीचमा गर्नुहुने काम उनीहरूलाई उहाँको स्वभाव बुझ्ने मौका दिनको लागि हो। यी सबै कुरा मानिसलाई विभिन्न युगहरूको कामद्वारा देखाइन्छ। यो येशूको स्वरूप प्रकटीकरणद्वारा नभई उहाँले प्रकट गर्नुभएको स्वभाव र उहाँले गर्नुभएका कामद्वारा पूरा हुन्छ। यो भनेको के हो भने मानिसको निम्ति परमेश्वरको स्वरूपलाई देहधारी स्वरूपद्वारा नभई स्वरूप र रूप दुवै हुने देहधारी परमेश्वरले गर्नुभएको कामद्वारा चिनाइन्छ र उहाँको कामद्वारा उहाँको स्वरूप देखाइन्छ र उहाँको स्वभावलाई प्रकट गरिन्छ। उहाँले देहमा गर्न चाहनु भएको कामको महत्व यही हो। जब परमेश्वरका दुईवटा देह धारणका काम समाप्त हुन्छ तब उहाँले अविश्वासीहरूका सबै राष्ट्रहरूभरि आफ्नो धार्मिक स्वभाव देखाउन सुरु गर्नुहुनेछ र भीडलाई उहाँको स्वरूप देख्न दिनुहुनेछ। उहाँले आफ्नो स्वभाव प्रकट गर्नुहुनेछ र यस माध्यमद्वारा मानिसका विभिन्न वर्गहरूको अन्त्य भएको स्पष्ट पार्नुहुनेछ र यसरी पुरानो युगलाई पूर्ण रूपमा अन्त्य गर्नुहुनेछ। उहाँले देहमा गर्नुभएको काम धेरै क्षेत्रमा भएन। जसरी येशूले यहुदियामा मात्रै काम गर्नुभयो र आज म केवल तिमीहरूको बीचमा काम गर्छु, किनकि देहमा उहाँले गर्नुहुने कामहरूको सीमा र हदहरू छन्। उहाँले एक साधारण र सामान्य मानिसको स्वरूपमा छोटो समयका निम्ति काम गर्दै हुनुहुन्छ। उहाँले अनन्तको काम गर्न वा अविश्वासी राष्ट्रका मानिसहरूको सामु देखा पर्न देहधारी शरीरको प्रयोग गरिरहनु भएको छैन।
देहको काम क्षेत्रमा सीमित मात्र हुन सक्छ, जस्तै केवल यहुदियामा वा केवल तिमीहरूका बीचमा मात्रै काम गर्नु। त्यसपछि यी सीमाहरूभित्र गरिएको कामद्वारा यसको दायरा विस्तार गर्न सकिन्छ। निश्चय नै विस्तारको काम सिधै उहाँका आत्माद्वारा गरिन्छ। त्यसपछि यो काम अब उपरान्त उहाँको देहधारी शरीरको काम हुने छैन, किनकि देहको कामका सीमाहरू हुन्छन् र त्यो ब्रह्माण्डका सबै कुनासम्म फैलन सक्दैन। यसले यस्तो उपलब्धि हासिल गर्न सक्दैन। देहमा गरिने कामद्वारा उहाँका आत्माले त्यसपछिको काम गर्नुहुन्छ। त्यसकारण देहमा गरिएको काम उद्घाटन प्रकृतिको हुन्छ, जुन निश्चित सीमाहरूभित्र गरिन्छ। त्यसपछि उहाँका आत्माले यो काम अगाडि बढाउनुहुन्छ र उहाँले विस्तारित क्षेत्रमा त्यो काम गर्नुहुन्छ।